दर्शकवृन्द नमस्कार एपी टॉक टाइम को यो नया अध्याय में हार्दिक स्वागत छ म मोहराज शर्मा आज शनिवार यहाँलाई अवगत छ शनिवारी श्रृंखलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर लेखक श्रष्टा सर्जक समीक्षकसँग संवाद गर्ने गर्छौं आजको श्रृंखलामा हामी विशेष गरेर नेपाल चीन साहित्यको पोयो फुकाउने प्रयास गर्नेछौं हाम्रो असाध्यै नजिकको छिमेकी चीन जसरी हामी भारतसँग नजिक छौं र भारतको कल्चर अथवा त्यहाँको रीतिरिवाज संस्कार संस्कृति परम्परासँग जति नजिक छौं त्यति नजिक चाहिँ हाम्रो यता उत्तरी छिमेक चीनसँग सीमा अथवा भूगोलले नजिक भए पनि त्यहाँको कला सभ्यता संस्कृति साहित्य सँग त्यति धेरै नजिक छैनौ हामी र द्विदेशीय सम्बन्धमा यस्ता कुराहरूले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन् आज हामी ती नेपाल र चीन साहित्यको सन्दर्भ र सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ लेखक अनुवादक डाक्टर सर्वोत्तम श्रेष्ठ उहाँ चाहिँ खास पेसाले स्नायुरोग विशेषज्ञ भए पनि नेपाली साहित्य र विशेष गरेर चीनसँगको साहित्यमा नजिक हुनुहुन्छ र उहाँ चाहिँ अरणिको समाज का पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँका तीनवटा कृति प्रकाशित छन् विशेष गरेर चीनका महत्त्वपूर्ण साहित्यिक ग्रन्थहरूलाई उहाँले चाहिँ नेपालीमा अनुवाद गर्नुभएको छ तीमध्ये तीनवटा पुस्तक हामीसँग छन् यो समीपमा प्रेम भनेको चिनिया लेखक सोबेमोको एउटा कृतिको प्रेम पत्र ग्रन्थको एउटा भाग यो एउटा अनुदूत कृति हो उहाँको त्यस्तै गरी अर्को एउटा जब मन चराको गुणबाट निस्केर उठ्छ यो छाओ चियान सुइनका केही साहित्यिक रचनाको नेपाली अनुवाद भनिएको छ उहाँले अनुवाद गर्नुभएको कृति हो त्यस्तै अर्को एउटा महत्त्वपूर्ण ग्रन्थ चिनिया साहित्यमा धेरै योगदान पुर्याउने लेखकहरूका कृतिहरू निबन्ध प्रबन्धहरूको अनुवाद कृति छाङ च्याङ नदी पूर्वतिर बग्दैछन् तिनवटा कृति उहाँका प्रकाशित भइसकेका छन् भने दुईवटा कृति चाहिँ प्रकाशोन्मुख अवस्थामा छन् आज हामी नेपाल चीनसँगको यही सम्बन्ध साहित्यले जोडेको सम्बन्धको सेरोफेरोमा रहेर संवाद गर्दैछौँ स्वागत छ यहाँलाई सबैभन्दा पहिले बधाई पनि छ यी तिनवटा महत्त्वपूर्ण कृति प्रकाशित गर्नुभएको छ यो चीनबाट नेपाल र नेपालबाट चिनिया भाषामा एकदमै विरलै कृतिहरू अनुदित हुने गरेका छन् र त्यो मध्ये चाहिँ हजुर एक हुनुहुन्छ बधाई पनि छ धन्यवाद अब यो हामी सन्दर्भ यहीँबाट जोडौँ हामी जसरी भूगोलले नजिक छौँ हाम्रो एक हिसाबले त्यो कूटनैतिक सम्बन्ध झन्डै सात दशकको हाराहारीमा रहे पनि नेपाल चीनसँगको सम्बन्ध भनेको चीनबाट भिक्षु फासियान नेपाल आउँदा अथवा नेपालबाट भिक्षु बुद्धभद्र चीन जाँदा पाँचौँ छैटौँ शताब्दी ताकाकै सम्बन्धबाट हामी नजिक छौँ तर यो भइरहँदा पनि नेपाली कला साहित्य संस्कृति सभ्यतासँग हामी कतिको नजिक छौँ कतिको चिनजानमा छौँ अब साथै भन्नुपर्दाखेरि हामी त्यति नजिक छैनौँ है अब यसको कारण विचार गर्दाखेरि सबैभन्दा पहिले हामीले चाहिँ यो भौगोलिक अवस्थालाई नै विचार गर्नुपर्छ अब म के भन्ने गर्छु भने चीन र नेपाल एकदम नजिक छन् तर काठमाडौँ र पेइचिङ चाहिँ एकदम टाढा छन् है कुरा त्यही नै हो कि अब नेपाल र चिनको सिमाना बिचमा अग्ला हिमालय पर्वत अनि हिमालय पर्वत पछि उतातिर चाहिँ लामो शीत मरुभूमि खालको धेरै त्यो छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो भौगोलिक सामिप्य नै भएन क्या त्यो चाहिँ मुख्य कारण हो भूगोल एक हिसाबले बाधक जस्तो ठुलै बाधक थियो अहिले पनि छ जस्तै अब अहिले पछिल्लो समय त आउजाउ बढी छ चीन नेपालसँग विभिन्न अन्तर्क्रियात्मक अथवा आपसी समझदारीका कार्यक्रमहरू पनि धेरै छन् भइरहेछन् हजुर यो क्रम कतिको सुधारोन्मुख देखिन्छ पछिल्लो समय अब यो कोभिडभन्दा अगाडिको कुरा गर्ने हो भने चाहिँ धेरै नै बढ्दै गएको हो यो सम्बन्ध चाहिँ धेरै नै नजिकिँदै गइरहेको हो हजुर अब कि जुन अब भौगोलिक कुरा गरेँ अब विश्व सभ्यताकै विचार गर्ने हो भने पनि चिनिया सभ्यता
त्यो अरु भन्दा फरक किसिमले भइराछ के जस्तै अब भारतीय सभ्यता र यो साउथ के मिडल इस्ट को र युरोपियन उनीहरु पनि कुनै न कुनै किसिमले जोडिरहेका छन् के तर चीन एउटा यस्तो सभ्यता छ अरु सँग एकदमै कम छ के त्यसको अब त्यसको कारण के त भन्दाखेरि एकातिर समुद्र छ पूर्वतिर पश्चिमतिर अघि भने जस्तै अग्ला पहाडहरु र मरुभूमि छ के त्यसले गर्दाखेरि यो चीनिया सभ्यता नै अरु सभ्यता भन्दा अलग किसिमले विकास भएको पाइन्छ के त्यसले गर्दा त्यहाँको भाषा देखि ल्याएर साहित्य सबै अरु भन्दा छुट्टै छुट्टै छ र अरुले बुझ्न गाह्रो छ त्यो भाषागत उसले पनि होला कि त्यो चिनिया साहित्य सँग हाम्रो त्यो अब रुचि चाहिँ छ पछिल्लो समय बाहिरी लेखक अथवा बाहिरी दुनियाँको लेख अथवा साहित्यिक समय चेत बुझ्ने हाम्रो रुचि चाहिँ त्यो जागरण चाहिँ भएको छ तर त्यो पहुँच चाहिँ भएन हजुर पहुँच नहुनुको कारण अहिलेको यो आधुनिक कालमा चाहिँ मेरो विचारमा भाषा नै हो अब चिनिया भाषा अरूभन्दा धेरै फरक खास गरी अब लेख्ने तरिका त्यो एउटा क्यारेक्टर भन्छ चिनिया अक्षरहरू जुन चाहिँ अरू कुनै पनि भाषासँग मिल्ने खालको छैन त्यसले गर्दाखेरि चाहिँ अरूलाई चिनबारे बुझ्नलाई गाह्रो भएको जस्तो लाग्दछ हो मैले मेरो अध्ययनले भेटेसम्म चाहिँ जस्तै चिनिया कृतिहरू नेपाली भाषामा चाहिँ झन्डै 100 कृति हारिमा अनुदित भएका छन् भन्ने छ तर नेपाली कृति चाहिँ एकदमै औँलामा गर्न सकिने जस्तै एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन डोरबहादुर विष्टको सोताला भन्ने अर्को एउटा कृति अनि अर्को एउटा कृति पनि त्यो अनुदित भएको भन्ने छ तर यति एकदमै न्यून छ यसलाई बढाउन अथवा यसलाई चाहिँ अझै त्यो हामीले फड्को मार्नको लागि किन सकिरहेको छैन यहाँले के देख्नुहुन्छ तपाईँ चिनमा लामो समय रहनुभयो अध्ययन गर्नुभयो त्यहाँको साहित्यसँग नजिक हुनुहुन्छ एक हिसाबले कूटनैतिक रूपमा पनि तपाईँ त्यो त्यसमा एक हिसाबले भूमिका खेल्नुहुन्छ के कुरा बाधक छ अब त्यसलाई उत्थानको लागि कस्तो पहल हुन जरुरी छ भन्ने लाग्छ अब नेपाली साहित्य किन चिनियामा अनुवाद भएन भन्ने कुरोमा पहिलो चाहिँ कारण चाहिँ मेरो विचारमा जनशक्तिकै अभाव जस्तो लाग्छ कि पहिले चाहिँ मतलब नेपाली साहित्यलाई चिनिया भाषामा अनुवाद गर्न सक्ने जनशक्ति नै धेरै कम थियो पहिले चाहिँ त्यसले गर्दाखेरि अनुवाद भएको थिएन होइन अब दोस्रो कारण भनेको चाहिँ अब अनुवाद गरेपछि कता प्रकाशन गर्ने है अब विदेशी भाषाबाट लेखेका खास गरी साहित्यिक कृतिहरू अनुवाद भइसकेपछि प्रकाशनको लागि ठुलो समस्या छ कि अब चीन सरकारको आफ्नै नीतिहरू छन् है त्यहाँ चाहिँ प्राइभेट भनेर यो प्राइभेट सान्तिना पब्लिकेसनहरूले गर्न सक्दैनन् खासै गरी र जुन अब आइएसबिएन भनेर हामी कुरा गर्छौँ नि इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर भनेर अब त्यो नेपालमा चाहिँ लिन धेरै सजिलो छ धेरै सस्तो पनि छ सायद पहिले त 2500 कति मात्रै जस्तो लाग्थ्यो भने चिनमा त्यसको चाहिँ लाखौँ रुपियाँ पर्छ कि कुनै एउटा आइएसबिएन लिनको लागि एकदमै महँगो छ त्यसले गर्दाखेरि अब व्यापारिक हिसाबले पनि अब बिक्ला नबिक्ला भन्ने पनि भयो एउटा र अब साहित्यिक कृतिले चाहिँ कस्तो खालको विचार बोकेको छ त्यो पनि अब उनीहरूको लागि एउटा चासोको विषय भयो त्यस कारण अहिले मलाई लाग्छ जनशक्तिको हिसाबले चाहिँ हामी केही छौँ मतलब नेपाली साहित्यलाई चाहिँ चिनिया भाषामा अनुवाद गर्न सक्ने जनशक्ति अलिअलि बनिरहेछ अहिले तर खालि त्यही प्रकाशनको समस्या चाहिँ अझै पनि छ भनेको चिनमा निजी प्रकाशकले प्रकाशन गर्न सक्ने अवस्था नहुनु अनि त्यहाँको त्यो आइएसबिएन नम्बर लिन जटिल हुनु र नेपाली साहित्यले त्यहाँ कस्तो प्रभाव पार्छ भन्ने पनि एउटा भनौँ न संवेदनशील कुराहरू पर्न सक्छ भन्ने उनीहरूको चिन्ता भनौँ चासो र चिन्ता छ त्यसले गर्दाखेरि चाहिँ न्यून भएको तपाईँले यसबिचमा एक हिसाबले यो विरलै भएका काममध्ये पर्नुहुन्छ र तपाईँ एकदमै मैले पाएको जानकारी अनुसार जम्मै 7-8 अनुवादकमध्ये तपाईँ एकजना हुनुहुन्छ चिनिया भाषा नेपालीमा अनुदित गर्नेमा तपाईँले यो 3 कृति प्रकाशित छन् यसमा खास के छ यिनी पुस्तक नेपाली पाठकले किन पढ्ने अब यसको अलि लामो जवाफ दिउँ म चिनको चाहिँ यो साहित्यिक परम्परा 3000 लामो छ होइन अब त्यसमा साहित्यिक कृतिहरू कति छन् त्यो भन्ने त अब लेखाजोखै छैन भने नि हुन्छ एकदमै धेरै छ अब हामी नेपाली पाठकहरू चाहिँ
अनभिज्ञ छौँ पूर्ण रूपले अनभिज्ञ छौँ अब हामी जस्ता चिनमा अध्ययन गरेर फर्केका चिनिया भाषा अलिकति जान्नेहरू छौँ अब नेपाली पाठकलाई चाहिँ कुनै चिनिया साहित्यको बारेमा जानकारी दिनुपर्ला भन्ने एउटा सोच आएको थियो क्या मलाई अब कहाँदेखि सुरु गर्ने यो काम होइन प्राचीन कालको 3000 वर्ष पुरानो कथा कवितादेखि सुरु गर्ने कि अथवा चाहिँ अब थाङ राजवंशको चाहिँ जुन अब विश्व प्रसिद्ध भन्छ त्यो कविताहरूको अनुवाद गर्ने कि अब सुङ डायनेस्टीको सुङ राजवंशको चाहिँ यो वार्णिक कविता छन्द कविताहरूको अनुवाद गर्ने हो कि अथवा चाहिँ यो उपन्यास रातो महलको सपना भन्ने अहिले प्रचार पनि भएर यिनीहरूको गर्ने हो कि अनि मैले के सोचेँ भने म व्यक्तिगत हिसाबले जान लागेको छु त्यसले गर्दाखेरि चाहिँ अहिलेको नेपाली पाठकहरूलाई अहिलेका समकालीन साहित्यको बारेमा चाहिँ अलिकति जानकारी दिन सकियो भने नेपाली पाठकहरूले अहिलेका चिनियाहरूले के सोचिरहेछन् के लेखिरहेछन् के विचार गरिरहेछन् कसरी जिइरहेछन् त्यो बारे एउटा उनीहरूलाई सामान्य परिचय होस् भन्ने हिसाबले मैले चाहिँ यो समकालीन खास गरी गत 40 वर्ष यताको ती त्यो बेलाको साहित्यिक रचनाहरूलाई मात्रै अनुवाद गर्न खोजेको हुँ है र मेरो विशेष प्रयास के पनि रह्यो भने एकैजनाको आर्टिकल उपन्यास जस्तो लामो त नगरौँ किनभने अब नेपाली पाठकले त्यही एउटा उपन्यास पढ्ला र सम्पूर्ण लेखकलाई चिन्ला र त्यो लेखकलाई नै सम्पूर्ण चिनिया साहित्य भन्ने विचार गर्न पुग्छ होइन त्यसले गर्दाखेरि जब चाहिँ एकैजनाको गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ उहाँको विभिन्न कविता पनि कथा पनि उपन्यासको अंश पनि यस्तो गर्ने र सकेसम्म चाहिँ धेरैजना राइटरहरूलाई लेखाउने त्यो विचार गरेका थिएँ अनि त्यसमध्ये यो समीपमा प्रेम एउटा चाहिँ अपवाद हो यो चाहिँ एकैजना राइटरले लेख्नुभएको अहिले जुन छाङझाङ नदी पूर्वतिर बग्दैछन् जुन छ त्यो चाहिँ 17 जनाले लेख्नुभएको 23 वटा आर्टिकल त्यो निबन्धको सङ्ग्रह हो 23 वटा प्रबन्ध निबन्ध जसले गर्दा एउटा एक हिसाबले चाहिँ चिनको साहित्यको चित्र आओस् हजुर मतलब चिनिया विभिन्न उमेरका विभिन्न ठाउँका लेखकहरूले के सोचिरहेछन् र कसरी चाहिँ प्रेजेन्ट गरिरहेछन् आफ्नो त्यसको बारेमा चाहिँ एउटा सामान्य ज्ञान होस् भनेर गरिरहेछु अनि जुन चाहिँ त्यो चरा किताब भन्छु म मन जब चराको गुणबाट निस्कियो यो उहाँ राइटर छाउचेन छुइन उहाँले करिब 50 वर्ष साहित्य साधना गर्नुभएको थियो है अनि उहाँको यो सेलेक्सनमा पनि कस्तो छ भने कुनै चाहिँ यो चिनको जुन अब कम्युनिस्ट शासनभन्दा अगाडिकै पनि छन् है र अत्याधुनिक क्या यो गत 30 वर्ष अगाडिको कुराहरू पनि छन् भनेपछि करिब करिब 80 वर्षभन्दा बढी समय त्यसमा चाहिँ लेखेका कुराहरू छन् क्या यसमा त्यसले गर्दाखेरि एउटै पुस्तक पढेर पनि यो 100 वर्षमा चिनमा चाहिँ कस्तो भयो भने एउटा सामान्य ज्ञान पाउन सकिन्छ जस्तो मलाई लाग्छ पाठक साहित्यमा रुचि राख्नेहरूले चाहिँ यी पुस्तकहरू अध्ययन गर्दा कम्तीमा चाहिँ चिनको समकालीन साहित्यको सार अथवा एउटा चित्र चाहिँ देख्छन् हजुर तपाईँले यति दुःख गरेर तपाईँले यहाँ चाहिँ अब आफ्नो लेखकीयमा लेख्नु भएको छ यो पुस्तकलाई त्यहाँको ती विविध विधाका लेखक स्रष्टाहरूका कृतिलाई आफूले अनुदित गर्नको लागि पाउनुपर्ने अनुमति लगायत यो पुस्तकले आकार लिने बेलासम्मका कठिनाइ एकल रूपमा यति धेरै ठुलो प्रयत्न गर्नुभएको छ यो लाख प्रयत्न हो यसलाई जसले पढुन् भनेर तपाईँले यत्रो दुःख भगीरथ प्रयत्न गर्नुभएको छ त्यसको लागि पाठकसम्म सहज रूपमा पुग्नको लागि के भएको छ त यो चाहिँ मेरो भन्नु कि हाम्रो भन्नु एउटा कमजोर पक्ष हो मार्केटिङ त्यति गर्न जानेको छैन यो चाहिँ मैले नागार्जुन पब्लिकेसन मेरो सानो एउटा पब्लिकेसनबाटै पब्लिस गरेँ हजुर अब यो मतलब अघि पछि अरू काम नै बिजी होइन्छ अब लेखेर अनुवाद गरेर पुस्तक आकार दिइयो छापिसकेपछि अब फेरि कसरी मार्केटिङ गर्ने त्यो चाहिँ मैले खासै गर्न सकिरहेको छैन यो चाहिँ कमजोर पक्ष हो जस्तो नेपाल चिन साहित्यलाई अब एक हिसाबले गति दिनको लागि सन् 2013 चिनको लेखक सङ्घ चिनिया लेखक सङ्घ र नेपालको यो प्रज्ञा प्रतिष्ठान बिच चाहिँ अन्तर्क्रिया अथवा यस्ता साहित्यिक गतिविधिहरू सहकार्य गर्ने विषयमा एउटा सम्झौता भएको थियो यसपछि सन् 2017 चिनमा दक्षिण एसियाली साहित्य सम्मेलन भनेर चिनमा भयो त्यस पछाडि एउटा अनलाइन साहित्य सम्मेलन पनि भयो
यस्ता कामहरु यो अन्तर्देशीय साहित्य विस्तार प्रवर्धनको लागि काम गर्ने निकायहरु पनि त छन् नि जस्तै यो प्रज्ञा प्रतिष्ठान लगायतका निकायहरु छन् इनीहरुको भूमिका तपाईले कस्तो देख्नुहुन्छ त्यो त्यो पहल कदमी कतिको भयो जस्तो लाग्छ तपाईलाई सायद यसको मूल्यांकन गर्ने म सही मान्छे होइन जस्तो लाग्छ हैन अघिपछि मैले खासै ध्यान दिन पाएको छैन यो कुराहरुमा अब मैले बरु चीनको बारेमा चाहिँ अलिअलि हेरिराछु त्यो अध्ययन गरिराछु हैन अब चीनमा चाहिँ त्यस्तो निकाय छ है अब राष्ट्रिय स्तरको लेखक संघ भन्ने छ चिनिया लेखक संघ चिनिया लेखक संघ चुंगोचो च्यासे होइ भन्छन् अनि त्यो बाहेक हरेक प्रान्तमा पनि लेखक संघ छ प्रान्तीय स्तरको त्यो बाहेक चाहिँ शहरको पनि शहर स्तरीय चाहिँ लेखक संघहरु छ के अब लेखक संघको मुख्य कार्य भनेको मेरो विचारमा उहाँहरुलाई लेख्नलाई प्रोत्साहन दिन र एउटा न्यूनतम वेतन तलब दिइराख्नु के अब कहिलेकाहीँ लेखकहरु अब लेख्ने काम भनेको कुनै मेकानिकल यान्त्रिक उत्पादन त होइन कहिले लेख्न सकिदैन कहिले के हुन्छ विभिन्न कामहरु पर्छ यदि लेखेर त्यसको बाटै आफ्नो गुजारा चल्नुपर्ने भयो भने लेखकहरु त कहिलेकाहीँ भोकै भोकै नि पर्न सक्छन् त्यस्तो अवस्था नआओस् भनेर चाहिँ सरकारले यो लेखक संघको व्यवस्था गरिदिएको हो के अनि हरेक लेखक संघको चाहिँ फेरि अब विदेशसँग सम्पर्क गर्ने एउटा सानो निकाय हुन्छ उनीहरुले चाहिँ त्यो सम्पर्क गर्न खोज्छन् तर अब अहिले चाहिँ आफै अरु संस्था मतलब विदेशको अरु निकायहरुसँग सम्पर्क गर्ने त्यहाँ पनि त्यति ठूलो छैन तर यो चीनको संस्कृति मन्त्रालय त्यसले नै अब यो 10 वर्षमा 250 350 कतिवटा चाहिँ साहित्यिक कृतिहरुलाई चाहिँ विदेशमा अनुवाद गरेर पठाउने विदेश पठाउने भन्ने खालको यस्तो प्रोजेक्टहरु चाहिँ आइराछ र त्यो प्रोजेक्ट अनुसार हामीले पनि अप्लाई गर्न पाउँछौं हामी पनि निवेदन दिएर त्यसको त्यो प्रोजेक्ट लिन सक्छौं त्यस्तो व्यवस्था चाहिँ छ अहिले तर त्यो त्यो एउटा चाहिँ अफिसियलले भन्नु न नेपालले त्यो क्षेत्रमा काम गर्ने निकायले चाहिँ त्यसमा पनि आवेदन गर्न सक्छ सक्छ व्यक्तिले पनि सक्छ व्यक्तिले पनि सक्छ संस्थाले पनि सक्छ तर त्यो हाम्रो तर्फबाट त्यसतर्फ अलि बढी चासो भएको देखिदैन यो सरकारी निकाय अथवा कुनै संस्थाले गरेको छ मलाई त्यति थाहा छैन मैले आफैले चाहिँ गरेथे तर पाइन एउटा चाहिँ अगाडि मैले हाम्रो प्रज्ञा प्रतिष्ठानसँगको त्यो सम्बन्ध र अथवा त्यो समन्वयको कुरा मैले उठाएको किनभने जस्तै उनीहरूले चाहिँ त्यो सम्मेलन भयो आदान प्रदान एक दुई पटक चाहिँ भेटघाट आउने जाने भ्रमणका कार्यक्रमहरू पनि भयो तर त्यसले चाहिँ ठ्याक्कै उपादेयता भनौँ न त्यसको एकदमै ठोस उपलब्धि भनेको ठ्याक्कै देखिएको छैन उनीहरूले जसरी काम गर्ने भनेका थिए नेपालका अन्य शीर्षस्थ लेखक श्रष्टाहरूका कृतिहरूलाई अनुदित गर्ने भनेर जुन भा थियो तर त्यो अगाडि बढ्न सके जस्तो मलाई लाग्दैन त्यही भएर तपाईँसँग मैले यो प्रसङ्ग थोरै जोडेँ अब हामीले लेख्ने साहित्य र उनीहरूको साहित्य उनीहरूले लेख्ने विषयवस्तुमा के भेद छ अथवा उनीहरूले के विषयलाई साहित्यमा उठान गर्न खोज्छन् र तपाईँले कसरी लिनुभएको छ यसलाई अब यो कुरा गर्दाखेरि यो प्राचीन काल र यो आधुनिक काल दुईवटा छुट्टाएर विचार गर्दा सजिलो होला होइन अब चिनियाहरू चाहिँ यो हामी जस्तो धर्ममा त्यति विश्वास गर्नेहरू होइनन् है अब हुन त त्यहाँ बुद्ध धर्म पनि छ ताओ धर्म पनि छन् होइन अब कन्फ्युसियसको त्यसलाई धर्म भन्ने पनि छन् धर्म होइन भन्ने पनि छन् तर जुन एउटा हाम्रो जुन ईश्वरप्रतिको पुनर्जन्मप्रतिको जुन अब विश्वास छ र हामी कहाँ त भक्ति साहित्य भन्ने नै ठुलो साहित्य हो भने चिनमा त्यस्तो केही पनि छैन त्यो त्यो पार्ट चाहिँ निलै छ एक किसिमले होइन अब अर्को कुरो के भने धेरै पहिलेदेखि 2000 वर्ष पहिलेदेखि नै केन्द्रीय सरकार र बलियो सरकार भएको कारणले गर्दाखेरि अब सरकारले ठुलो नियन्त्रण साहित्यमा चाहिँ ठुलो नियन्त्रण पहिलेदेखि नै गर्दै आएको थियो क्या त्यस कारण जब चाहिँ राजनीतिक शक्ति शक्तिशाली हुन्थ्यो त्यो बेला यो साहित्यमा नियन्त्रण बढी त्यसले गर्दाखेरि यो लिमिटेड विषयहरू मात्रै लेख्न पाइने हुन्थ्यो अब जुन बेला चाहिँ अलिकति राजनीतिक शक्तिहरू अलिक कमजोर त्यहाँ गृहयुद्धहरू चल्थे त्यो बेला चाहिँ अलि स्वतन्त्रता पाउँथे होइन यो चाहिँ मध्यकाल मतलब प्राचीनकालदेखि मध्यकालसम्मको चाहिँ यस्तो हो अनि अर्को एउटा चाहिँ हाम्रो फरक के छ भने हामी कहाँ चाहिँ यो प्रेम होइन अब प्रेम चाहिँ हाम्रो साहित्यको एउटा ठुलो
हिंसा हो है ठुलो है ठुलै धेरै चाहिँ प्रेम सम्बन्धित लेखिराछ भने कन्फ्युसियसको जुन यो रुचा भन्छ कन्फ्युसियस वादले चाहिँ यो यो प्रेमलाई चाहिँ ओपनली त गर्नलाई ओपनली अभिव्यक्ति दिनको लागि चाहिँ प्रोत्साहन नदिने विषय हो क्या त्यसले गर्दा प्रेम सम्बन्धी पनि छन् नभएको होइन तर कम हामी कहाँ जति धेरै छैन अब यति भएपछि उनीहरूले के लेख्छन् त भन्दा अब मैले देखेको चाहिँ अब कोही कोही चाहिँ भनौँ न यो राजनीतिक अब चाकडीबाज भनौँ न एक किसिमले अहिले त यो अहिले नयाँ सम्राटको कारणले गर्दाखेरि शान्ति एकदम समृद्धि छ भनेर लेख्ने कविताहरू पनि धेरै रहेछ होइन अनि त्यो बाहेक चाहिँ अब यो चिनिया यो बुद्धिजीवीहरू धेरै पहिलेदेखि नै यो सरकारी सेवामा जान चाहन्थे क्या अनि यो सोही डाइनेस्टीदेखि सोही डाइनेस्टी भनेको करिब सातौँ शताब्दी भनौँ न त्यो बेलादेखि नै हामी कहाँको लोकसेवा जस्तै परीक्षा जस्तै त्यहाँ खोची भन्ने एउटा परीक्षा थियो सबजना त्यो परीक्षा दिनलाई चाहिँ लाइन लाग्थे होइन अनि त्यो पास गरेर अनि सरकारी पेसामा जान्थे त्यस कारण यो सरकारी पेसा भन्नु र बुद्धिजीवी साहित्यकार भन्नु चाहिँ करिब करिब उही नै हो कि उही नै मान्छेहरू हुन्थे मतलब तपाईँले अहिले पनि प्राचीन कालका साहित्यकारहरू को बारेमा अध्ययन गर्नुभयो भने बायोग्राफी उहाँहरूको अध्ययन गर्नु भने धेरै जसो मेजोरिटी भन्नु सबैजसो नै चाहिँ कुनै न कुनै किसिमले सरकारी जागिरमा भएकाहरू हुन्थ्यो क्या अनि अब सरकारी जागिरहरूले पनि धेरै जसोले केही न केही लेखेका छन् भनौँ न नाम चलेकाहरूले त्यस कारण अब सरकारी जागिरमा आउने कुराहरू पनि एउटा साहित्यको मूल विषयमा पर्छ जस्तै कि म जस्तो यस्तो योग्य व्यक्तिले चाहिँ उचित अवसर पाइनँ भन्ने खालको यो गुनासोको कविताहरू पनि धेरै छन् होइन अब त्यो बाहेक अर्को कस्तो भने अब म चाहिँ कुनै ठाउँमा अब कार्यरत थिएँ अब छोडेर जानु पऱ्यो अथवा म घर छोडेर जानु पऱ्यो भने जुन एउटा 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 बिछोडको एउटा फिलिङ हुन्छ त्यस्ता विषयका पनि धेरै छन् क्या अब त्यो बाहेक अब देशभक्ति अब चिनको त त्यो बेला धेरै वरपरका देशहरूसँग लडाइँ भइरहन्थ्यो अब तुरन्तै उता युद्धमा जानुपर्ने अब त्यस कारण अब देशभक्ति सम्बन्धी विचारहरू मतलब त्यस्ता पोख्नेहरू पनि छन् अब त्यो बाहेक चाहिँ यो प्रकृति सम्बन्धी क्या यो जस्तै कि अब वसन्त ऋतुको बारेमा अब कति लाखवटा कविता लेख्या होला अनि त्यस्तै अब शरद ऋतु हरेक ऋतुको छ त्यो बाहेक चाहिँ उनीहरूका त्यो हरेक 15 दिनको एक पक्ष हरेक पक्षको नाम छ क्या त्यो हरेक पक्षको बारे लेखेका कविता पनि धेरै छन् भनेको एउटा अब लेखनमा सरकारी नियन्त्रण भएपछि हजुर साहित्य भनेको एउटा त्यो लेखकीय स्वायत्तता नहुँदा को साहित्यको जीवन कस्तो हुन्छ साहित्यले साँच्चैकै जीवन पाउँछ होइन अब यो चाहिँ ठुलो सैद्धान्तिक कुरा भयो होइन अब चिनिया साहित्यकारहरूले पनि त्यस्तो ठुलो महसुस गरेको हुनुपर्छ तर अब जब तपाईँ लेखिहाल्नु भयो भने पनि त्यो चाहिँ प्रतिबन्धित हुन जान्छ तपाईँ जेल पर्नुहुन्छ भने अब त्यो कति लेखिए के कस्तो त्यसको लेखाजोखा पनि सायद छैन होला अब उनीहरूले त्यो एउटा डिप्रेस्ड त्यो अनुभव त पक्कै गरे होला नि जस्तै हामीले चाहिँ चिनिया साहित्यको नेपालमा अनुवादको कुरा गऱ्यौँ जस्तै अब चाहिँ पाठकहरूले चिनको साहित्य के छ कसरी लेखिँदैछ के लेखिन्छ भन्ने चासो बढ्दो छ र त्यसैले चाहिँ अनुवाद जरुरी छ भन्ने कुरा गऱ्यौँ हाम्रो साहित्य अथवा जे भने हाम्रो छिमेकी हाम्रो साहित्य त्यहाँ कसरी गनिन्छ अथवा हामीलाई उनीहरूले हाम्रो संस्कार संस्कृति परम्परा हाम्रो लेखनलाई कसरी उनीहरूले बुझ्छन् खासै बुझ्न पाएका छैनन् जस्तो लाग्छ अब हामी चिनमा धेरै वर्ष बस्दाखेरि अब धेरै मान्छेहरूसँग भेट्यौँ कुरा गऱ्यौँ साहित्यकारहरूसँग पनि अब सबैलाई चाहिँ नेपाल चिनको एउटा मैत्रीपूर्ण देश हो हामी दुई देशभित्र कहिले पनि मनमुटाव भएको छैन कहिले केही समस्या भएको छैन यो चाहिँ सबैलाई थाहा छ तर अब जब साहित्य अथवा चाहिँ संस्कृतिको कुरा चल्छ ब्ल्याङ्क हामीलाई त नेपाल भनेको एउटा रहस्यमय देश जस्तो लाग्छ भन्छन् त्यो त्यसैबाट सुरु हुन्छ त्यसैमा अन्त्य पनि हुन्छ कसैले केही नेपाल सम्बन्धी पढेको जस्तो लाग्दैन अब नेपाली भाषा पढ्ने जमात चिनमा अहिले सायद 200-300 छन् होला अब उनीहरूले कसै कसैले केही पढेको हुनसक्छ त्यसो त चिनबाट एउटा
CRI भन्ने एउटा नेपाली भाषामा पनि एउटा प्रसारण भन्नु न रेडियो छ क्यारे छ छ हैन हजुर त्यसमा चाहिँ चिनियाहरु नै नेपाली भाषा सिकेर नेपाली कार्यक्रमहरु चलाइराखेका हुन्छ हजुर हजुर जस त्यसले पनि एउटा एउटा त्यो हार्दिकता अथवा त्यो अलिकति रुचि बढ्न थालेको भन्ने बुझ्न सकिन्छ सकिन्छ हैन CRI ले ठूलो काम गरिराछ नेपाली पाठकहरुलाई नेपाली श्रोताहरुलाई चीन बारे बुझ्नको लागि ठूलो काम गरिराछ गरिराछ त्यो शंकै छैन जस्तै चीन र अरु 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 जस्तो पश्चिमा साहित्य को दूरी अथवा कस्तो देखिन्छ तपाईले कसरी बुझ्नु भएको छ चीनको साहित्य र अनि पश्चिमा साहित्यलाई उनीहरुले चीनले कसरी बुझ्छ र पश्चिमाहरुले चीनको साहित्यलाई कसरी लिन्छन् अब चीनले पश्चिमा साहित्यलाई कसरी बुझ्छ भन्नेमा अलिकति म के भन्न चाहन्छु हैन 1911 मा चीनमा चाहिँ प्रजातान्त्रिक क्रान्ति भएको थियो डाक्टर सन याचेनको नेतृत्वमा हैन अब त्यसपछिको जुन 30-40 वर्ष अब चीनमा गृहयुद्ध भयो विश्वयुद्ध भयो जापानले आक्रमण गर्यो यो जुन एउटा अशान्तिको समय थियो विश्वव्यापी नै एउटा अशान्तिको अवस्था थियो चीनमा पनि अशान्ति नै रह्यो मैले अघि पनि भने जुन बेला चाहिँ राजनीतिक शक्ति बलियो हुँदैन त्यो बेला चाहिँ विभिन्न विचारहरु पस्छन् हैन अनि त्यो बेला चाहिँ पश्चिमी साहित्यका धेरै सिद्धान्तहरु पश्चिमी साहित्यका कृतिहरु चाहिँ चीनिया भाषामा अनुवाद भएर आका थिए र चीनियाहरुले पश्चिमी साहित्यको बारे धेरै अध्ययन गरे हैन अब यो अघि भनेको जुन प्रजातान्त्रिक क्रान्ति जुन छ त्यसको सुरुका बखतमा चाहिँ युरोपियन साहित्यबाट प्रभावित थियो चीन चीनिया साहित्य हुन थालेको थियो भने त रुसमा चाहिँ यो जुन साम्यवादी क्रान्ति सफल भयो लेनिनको नेतृत्वमा अनि चीनमा पनि जुन अब 1921 मा यो कम्युनिस्ट पार्टीको स्थापना भएपछि कम्युनिस्ट मुभमेन्ट बढ्दै आयो नि अनि चीनिया साहित्यका यो मूलधारका भन्नु न कम्युनिस्ट साहित्यकारहरूले चाहिँ रसियन साहित्यको अध्ययन गर्न थाले र त्यसबाट बढी प्रभावित हुन थाले अनि यो प्रभाव चाहिँ यो कल्चरल रिभोल्युसन सकिने बेलासम्म पनि रहेको थियो अनि जब 1978 मा यो हामी त्यो रिफर्म भन्छ सुधार तथा खुल्ला नीति भएपछि चाहिँ फेरि एकचोटि चीन चाहिँ पश्चिममा यो अब पुँजीवादी सभ्यता भन्नु न त्यतातिरको लागि ओपन भयो त्यसपछि फेरि अमेरिकी र युरोपीय भन्दा रुस बाहेक अरू साहित्यहरूले चाहिँ त्यसमा प्रभाव पार्न थाले है अब अहिलेको अवस्था भन्दाखेरि चाहिँ सबैको प्रभाव अलिअलि छ त्यहाँ है अनि पश्चिममा एउटा कुनै साहित्यिक लहर आउनासाथ चीनमा पनि त्यसको चाहिँ अनुकरण अथवा भइहाल्छ त्यस्तो भइरहेछ नै चिनिया साहित्यलाई उनीहरूले कसरी बुझ्छन् कसले पश्चिमाहरूले त्यसबारे चाहिँ मलाई त्यति राम्रो थाहा भएन है मैले चाहिँ अब दुई चारजना अनुवादकहरूको इन्टरभ्यूहरू पढेका थिएँ जसले चाहिँ चिनिया साहित्यलाई चाहिँ अङ्ग्रेजी अथवा फ्रेन्च कुनै कुनै भाषामा अनुवाद गरेका थिए त्यस्तो सम्मेलन हुँदाखेरि अब धेरैजनासँग परिचय भएको थियो कुरा गर्दाखेरि के भन्छन् भने विदेशी मतलब पश्चिमा पाठकहरूले चाहिँ चिनिया आधुनिक साहित्यमा चाहिँ के पढ्ने भन्नेमा नै कन्फ्युज छन् भन्छन् क्या केही पढ्ने खालको चिज उनीहरूले भेटाइरहेको छैन भन्छन् अब प्राचीन साहित्य अथवा मध्यकालीन साहित्यमा चाहिँ ठुलो इन्ट्रेस्ट छ जुन अघि मैले नाम लिएँ नि रातो महलको सपना भन्ने त्यो चाहिँ त धेरै पटक अनुवाद भएको छ कि विभिन्न मान्छेले धेरै किसिमले अनुवाद गरेका छन् अङ्ग्रेजीमा फ्रेन्च भाषामा विभिन्न भाषामा तर आधुनिक साहित्यको चाहिँ त्यति उनीहरूले देखा छैनन् अब हुन त मोयानले त्यही अनुवादकै भरमा नोबेल प्राइज पाउनु भएको छ होइन अब केही छैन भन्ने कुरो होइन तर मतलब जस्तो चाहिँ हामीले मतलब चिनियाहरूले चाहिँ पश्चिमी साहित्यलाई चाहिँ अति महत्त्व दिएर पढिरहेछन् मेरो विचारमा पश्चिमाहरूले चाहिँ चिनिया साहित्यले त्यति महत्त्व दिएर पढिरहेको छैन जस्तो लाग्छ जस्तै तपाईँले भन्नुभयो नि प्राचीन कालखण्डमा लेखिएका साहित्यहरूप्रति रुचि भए पनि आधुनिक र अबको अहिलेको पुस्ताले साहित्य के पढ्ने भन्ने कुरा अन्यल उनीहरूले के चाहन्छन् विकासको दृष्टिकोणले चिन सर्वथा भनौँ न उचाइमा पुग्ने क्रममा छ उसले सबै ढङ्गबाट आफूलाई त्यो लयमा लैजाँदै गरेको देखिन्छ साहित्यमा उनीहरूले यो धारलाई अथवा साहित्यलाई त्यो अनुसार अगाडि बढाउन सकेनन् अथवा कसरी हेर्नुहुन्छ यहाँले होइन अब कुनै पनि देशको साहित्य होइन
विदेशीले पढोस् भन्ने लेखिदैन हैन त्यो साहित्य चाहिँ त्यही देशका मान्छेहरूले पढोस् भन्ने नै विचारले लेखिन्छ नि बहुसंख्यक साहित्य चाहिँ त्यही नै हो के अब चिनिया साहित्य मुख्य चाहिँ चिनिया पाठकलाई टार्गेट बनाएर लक्ष्य बनाएर चाहिँ लेखिएका कुरा हुन् अब यसबाट के बुझिन्छ भने चिनिया पाठकहरूको अहिलेको आवश्यकता र पश्चिमा पाठकहरूको आवश्यकता चाहिँ एउटै रहेनछ भन्ने थाहा हुन्छ त्यति हो क्या कुरो चाहिँ तपाईँले अब यो रातो महलको सपना जुन कृति तपाईँले अनुवादित गर्दै हुनुहुन्छ होइन मैले पुरा अनुवाद त गर्ने आँट गर्दिनँ त्यो चाहिँ अनुवाद गर्ने 2500 भन्दा बढी पेज पुग्न जान्छ त्यसको कथा सार लेख्या हो मैले अनलाइनमा अहिले पनि छ तपाईँको आगामी अरू आगामी आउने कृतिहरू कस्ता छन् एउटा चाहिँ मैले अनुवाद गरेको त्यही भर्खर भनेको नोबेल प्राइज विनर मोयानको साना के अरे छोटा र लामा कथाहरू त्यो कथा सङ्ग्रह उहाँले आफैले चाहिँ छानेर दिनुभएको नेपाली पाठकको लागि भनेर त्यो एउटा तयार छ अनि अर्को एउटा चाहिँ चिनिया साहित्यको वर्तमान अवस्था भन्ने यो चाहिँ साहित्य भए पनि यो समालोचनात्मक लेख सङ्ग्रह हो क्या अब मेरो विचारमा अब नेपाली पाठकहरू अहिले चिनको साहित्यसँग बढी नजिक हुन नसकेको अवस्थामा त्यो पुस्तकले चाहिँ यो गत 40 वर्ष साहित्यको सम्बन्ध सेतुको काम गर्ला मतलब चिनको हालैका 40 वर्षको साहित्यको एउटा खाका बुझ्नको लागि चाहिँ धेरै सहयोग पुस्तक लाग्छ यसो हामी कार्यक्रमको अन्तमा छौँ अन्तमा तपाईँ चाहिँ अब अर्निको समाजको दुई कार्यकालको अध्यक्ष पनि गर्नुभयो झन्डै 10 वर्ष जति यो अर्निको समाज अर्निको नेपाल र चिनलाई जोड्नको लागि एउटा महत्त्वपूर्ण कडी हुन् उनीको नाममा गठन भएको यो समाजले के काम गर्छ हामी अन्तमा छौँ अर्निको समाज चिनबाट यो स्नातक भएर फर्केका नेपालीहरूको संस्था हो होइन अब सुरुमा चाहिँ यो चिनमा पढेका विद्यार्थीहरूको चाहिँ टाइम टाइममा समय समयमा चाहिँ भेटघाट भइरहोस् नेपालमा भएका चिनियाहरूले हामी केही हेल्प गर्न सकौँ चिनको चिनिया भाषा चाहिँ नबिर्सौँ भन्ने त्यो उद्देश्यले स्थापना भएको हो भने अब अहिले चाहिँ चिनियाहरू पनि धेरै भइसके होइन अब कम्युनिकेसन पनि धेरै राम्रो भइसक्यो अब अहिले चाहिँ हामी यो नेपाली सर्वसाधारणलाई लाभ पुग्ने क्रियाकलाप गतिविधि कार्यक्रमबाट चाहिँ चिन र नेपाल बिचको जनस्तरीय एउटा सम्बन्ध प्रगाढ बनाउने प्रयासमा छौँ त्यो अन्तर्गत अब हामी मेडिकल डक्टर बढी भएको हुनाले धेरै मेडिकल क्याम्पहरू गर्छौँ अनि कोही आउनुभयो भने उहाँहरूलाई अब यो प्राज्ञिक कार्यक्रमहरू गर्छौँ र यस्तो साहित्यिक र हामीले टिभी सिरियल पनि अनुवाद गरेका छौँ हस् हुन्छ तपाईँको यो साहित्यिक लय लेखनी यात्रा एउटा चिकित्सकीय क्षेत्रमा पुर्याउनु भएको योगदान त महत्त्वपूर्ण छ नि सँगै साहित्यमा दुई देशलाई जोड्ने साहित्यमा एउटा सम्बन्ध सेतुको रूपमा काम गर्नुभएको छ यो अझै सुखद रहोस् अझै विस्तारित होस् शुभकामना शुभेच्छा आजको लागि समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद हस् दर्शकवृन्द आज हामीसँग अनुवादक डाक्टर सर्वोत्तम श्रेष्ठ हुनुहुन्थ्यो उहाँ विशेष गरेर चिनिया साहित्यलाई नेपालीमा अनुवाद गर्नुहुन्छ उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ एपी वन हेर्दै गर्नुहोला नमस्कार